नमस्कार दर्शक, म प्रकाश केसिङ। प्राइम इस्युमा यहाँलाई स्वागत छ। हामी हरेक दिन प्राइम टाइम्स टेलिभिजनमा यही समय विभिन्न खालका समसामयिक इस्यु लिएर उपस्थित हुन्छौँ प्राइम इस्यु कार्यक्रममा, र हामी त्यो इस्युको समस्या के हो, त्यो इस्युको समस्याको जड के हो, र त्यो इस्युलाई कसरी समाधान गर्न सकिन्छ, र यो इस्यु कहाँबाट उत्पन्न भयो लगायतका विषयमा हामी कुराकानी गर्छौँ। र त्यो इस्युसँगै सम्बन्धित व्यक्तिहरूसँग अथवा हाम्रा संवाददातासँग अथवा त्यो इस्युसँग सम्बन्धित निकायका पदाधिकारीसँग पनि हामी कुराकानी गर्छौँ। यो इस्यु कसरी उब्जियो, यो इस्युको समाधान के हुन सक्छ लगायतका विषयमा हामी प्राइम इस्युमा विभिन्न इस्युमा कुराकानी गर्दै आइरहेका छौँ। आज दर्शक अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस, जुन चाहिँ नेपालमा पनि पछिल्लो समय निकै नै मौलाउँदै आएको भ्रष्टाचार, जुन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना प्रतिक्रिया, आफ्ना अभिव्यक्तिहरू दिँदै आइरहनु भएको छ, जुन चाहिँ म भ्रष्टाचार गर्दिनँ, त्यसै गरी गर्न पनि दिन्न भन्ने सङ्कल्पलाई दृढताका साथ लागू गरेको बताउनु भएको छ। तर आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा जुन शुभकामना सन्देश दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भने भ्रष्टाचार बहुआयामिक विषय भएकाले सामाजिक रूपमा नै यसको निन्दा र भर्सना आवश्यक रहेको समेत उहाँले बताउनु भएको छ। जुन प्रधानमन्त्रीले भ्रष्टाचारको चर्को विरोध गर्दै आउनु भएको छ, तर उहाँकै नेतृत्वको सरकार बनेपछि नेपालमा भ्रष्टाचार बढेको विवरणहरू भने सार्वजनिक भइरहेका छन्। आज अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसको अवसरमा हामी कुराकानी गर्दैछौँ, र कुराकानीका लागि हामीले भ्रष्टाचार विरुद्धको अभियान त जुन भरत जङ्गमसँग प्रत्यक्ष सम्पर्क हामी गर्दैछौँ, र यतिखेर उहाँ टेलिफोन लाइनमा जोडिसक्नु भएको छ। उहाँलाई हामी आज अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवसको विषयसँग रहेर कुराकानी गर्छौँ, अथवा पछिल्लो समय नेपालमा भ्रष्टाचारको अवस्था के छ, साँच्चीकै घटेको हो अथवा बढेको हो, र भ्रष्टाचार के को आडमा भइरहेका छन्, कसका आडमा हुन्छन् भ्रष्टाचार, कस्ता कस्ता व्यक्तिले भ्रष्टाचार गर्छन् लगायतका विषयमा कुराकानी गर्छौँ। र यतिखेर उहाँ हाम्रा प्रत्यक्ष टेलिफोन लाइनमा जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्छौँ। भरत जङ्गम जी, यहाँलाई स्वागत छ प्राइम टाइम्स टेलिभिजनमा। धन्यवाद, नमस्कार। के छ? सबैभन्दा पहिले म तपाईँसँग प्रधानमन्त्रीले आज जुन सार्वजनिक गर्नुभएको धारणाबाटै सुरु गरौँ। जुन म भ्रष्टाचार गर्दिनँ र गर्नेलाई पनि छोड्दिनँ अथवा गर्न पनि दिन्न भन्ने सङ्कल्पलाई दृढताका साथ लागू गरेको बताउनु भएको छ, तर प्रधानमन्त्रीको यो भनाइलाई तपाईँले कसरी लिनुभएको छ, कसरी मनन गर्नुभएको छ, सम्पूर्ण हाम्रा दर्शकहरूले बुझ्ने गरी राखिदिनुहोस् न। अब प्रधानमन्त्रीजीले जो भन्नुपर्ने कुरा भन्नुभयो, किनभने आजको दिन भनेको उहाँले भ्रष्टाचार जतिसुकै गरे पनि भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भनेर बोल्नै पर्ने दिन हो, अन्तर्राष्ट्रिय भ्रष्टाचार दिवस। त्यस कारणले उहाँले औपचारिक कुराकानीको अन्तर्गत औपचारिक सन्देश दिनुपर्ने आवश्यक भएको हुनाले उहाँलाई कसैले लेखिदिएको कुरालाई उहाँले मतलब के भने पढिदिनु पर्ने थियो, पढिदिनु भयो। त्यति मात्र मैले बुझेको छु, किनभने उहाँ अहिले भ्रष्टाचार नियन्त्रणको मतलब पक्षभन्दा धेरै के भने बाहिर आइसक्नु भएको छ। उहाँले भ्रष्टाचार नियन्त्रण गर्न होइन, भ्रष्टाचार संरक्षण गर्ने मतलब के भने एउटा व्यक्तिको रूपमा अहिले चिनिनु भएको छ। हामीलाई अति नै शरम भएको छ यसपालि ट्रान्सपरेन्सी इन्टरनेसनल को प्रतिवेदनमा उहाँको नाउँ किटान साक्षै के भनेर आयो भने भ्रष्टाचारीहरूलाई, आफ्ना कलिगहरूलाई, मन्त्रीहरूलाई बचाउने काम उहाँले गर्नु भएको छ भनेर प्रष्ट रूपमा त्यो लेखिनु भनेको हामी नेपालीकै एउटा मतलब भने दुर्भाग्य हो अथवा हाम्रो इज्जत गएको हो हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा भन्ने कुरा। किन कस्तो मान्छे हामीले चुनेछौँ त भन्नाले भ्रष्टाचारीहरूलाई नै बचाउने र भ्रष्टाचारीलाई नै संरक्षण गर्ने व्यक्ति नै देशको मतलब के भने सबभन्दा उच्च ओहदामा कार्यकारी मतलब के भने पदमा आसीन भएका छन् भन्ने कुराको सन्देश अन्तर्राष्ट्रिय क्षेत्रबाट आयो। अब त्यो कुरालाई यहाँ कसैले मान्न तयार छैनन् उहाँको पक्षका मान्छे, तर हामी सुन्ने मान्छेले त लाज भयो नि त हामीलाई त। उहाँहरूलाई त लाज पनि छैन, शरम पनि छैन। उहाँहरूले त के भन्नुभयो भने यो नचाहिने प्रतिवेदन हो भन्नुभयो। नचाहिने प्रतिवेदन हो भनेदेखि त बोल्नु पर्यो नि त, के कारणले नचाहिने हो। यो कारणले मैले भ्रष्टाचार नियन्त्रणमा काम गरेँ, यतिवटा ओम्नीको मतलब के भनेदेखि काण्डका मान्छेलाई यसरी कारबाही गरेँ, यसरी यति समूहलाई मैले मतलब दिएका जग्गाहरू यसरी फिर्ता लिएँ, यति समूहका मान्छेहरूलाई मैले आयल निगममा भर्ना गरेर नेपाल आयल के अरे वायु सेवा निगममा सञ्चालकमा भर्ना गरेर वायु सेवा निगम नै खाने अवस्थामा मतलब के अरे पारेको हो मैले। यसरी कारबाही गरेर वायु सेवा निगम बचाएँ भन्नु पर्यो नि त।
अनि व्हाइट बडी काण्डमा यस्तो यस्तो भएको थियो, शेरबहादुरकै पालामा भएको थियो, मैले चाहिँ नि मतलब बन्द गरेँ भनेर बोल्न सक्नु पर्यो नि त। झन् छोपछाप गरेर चाहिँ नि मतलब के सारा कुरो चाहिँ नि गर्ने, त्यो कुरो त हामीले देखिरहेछौँ। यति के अरे ट्रान्सपरेन्सी इन्टरनेसनलले किन लेख्नु पर्यो? ट्रान्सपरेन्सी इन्टरनेसनल लेख्ने कुरा त हामी सारा जनताले हेरिरहेका छ, बौद्धिक जगतले बुझिरहेका छ भने उहाँले छोपछाप गरेर हुन्छ। त्यसैले यो अहिलेको वास्तव मतलब के भने यो सरकार छ नेकपा मतलब के भने नेपाल कम्युनिस्ट पार्टी छ, नेपाल कम्युनिस्ट पार्टी नभए नेपाल कमाउने पार्टीको सरकार हो कि भन्ने चाहिँ नि अहिले मान्छे घर घरमा चाहिँ कुरा छ। जस्तै मैले तपाईलाई सरकार कम्युनिस्ट हो यहाँनिर रोकिहाले यहाँलाई, जुन ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सुशासन र भ्रष्टाचारको अवस्थालाई समेटेर हालै जारी गरेको एसिया प्रतिवेदन 2020 मा नेपाली जनताले सरकार भ्रष्टाचारमा डुबेको प्रतिक्रिया दिएको भनेर प्रतिवेदन सार्वजनिक गरियो पनि, र उक्त प्रतिवेदनले के साँच्चै नेपालको भ्रष्टाचारको यथार्थ चित्रण गरेको नै हो त भनेर चाहिँ धेरै चाहिँ आम जनताको पनि यो प्रश्न रहेको छ। के छ यो विषयमा चाहिँ तपाईको विचार, तपाईको राय? भनिहाले नि यो एसियाको चाहिँ मतलब के अरे मुलुकहरूको चाहिँ उहाँको उसमा के अरे अध्ययनमा नेपाल सबभन्दा पहिलो भ्रष्टाचारी निस्क्यो भन्ने कुरा त उहाँले पार्नु भने होइन भन्ने कुरा सरकारले भन्न सक्नु पर्यो नि त। मैले अघि नै क्रमशः बताइनँ कि कोभिड-19 को चाहिँ तपाईँको चाहिँ काण्डमा आज 15-20 अरब रुपियाँ खर्च भएको थियो, कहाँ गयो त्यो? खै त्यसको चाहिँ मतलब के आउटपुट जनताले कसले पायो? आज 5500 रुपियाँ दिएर चाहिँ तपाईँको चाहिँ पिसिआर टेस्ट गर्नु परिरहेको छ। पिसिआर टेस्ट गर्न नपाएर मान्छे मरिरहेको छ, खान नपाएर मान्छे मरिरहेको छ, ठाउँ ठाउँमा चाहिँ औषधि नपुगेर चाहिँ मान्छे मरिरहेको छ। त्यो स्वास्थ्यको नाउँमा अहिले अरबौं रुपियाँ खर्च भइरहेको छ, कहाँ गयो त्यो? र यसरी चाहिँ तपाईँको चाहिँ मतलब के भने अब कति ठाउँमा भ्रष्टाचार भएको छ भने कुरै नगरौँ न, जता हेऱ्यो उतै भ्रष्टाचार छ। अहिले भर्खर मैले अहिले भने नेपाल वायु सेवा निगममा एकपल्ट होइन, दुईपल्ट होइन, एकजना होइन, दुईजना होइन, पटक पटक चाहिँ यति समूहको मान्छे किन चाहिँ त्यहाँ चाहिँ सञ्चालकमा राखिन्छ भने त्यो नेपाल वायु सेवा निगम खानको लागि हो, यति समूहलाई बुझाउनको लागि हो। के त यति समूह नै मात्र एउटा चाहिँ मतलब के भने यो देशमा विज्ञ व्यक्ति छ, त्यो चाहिँ यति समूहको चाहिँ मतलब आङ्काजी शेर्पा, जसले चाहिँ सारा बिजनेस चाहिँ मतलब के अरे केपी ओलीबाट लिन्छन्। अनि नेपाल ट्रस्टका सम्पूर्ण चाहिँ सम्पत्तिहरू उनले लिने, नेपाल ट्रस्टका चाहिँ मतलब के तपाईँको के अरे यो गोकर्ण रिसोर्ट चाहिँ उनले लिनु पर्ने, अनि त्यसको सारा चाहिँ मतलब के भने एयरलाइन्सहरू उसैको हातमा पर्नुपर्ने। त्यो के हो यो तरिका? तर भरतजी, जुन सरकारले ट्रान्सपरेन्सी इन्टरनेसनलले तयार पारेको प्रतिवेदन अस्वीकार जुन गरेको छ र यो चाहिँ भ्रष्टाचार गरेको आरोप पखाल्नको लागि मात्रै होला कि वास्तवमै प्रतिवेदनै गलत भएको होला? यहाँलाई के लाग्छ? गलत कहिले हुँदैन। प्रतिवेदन गलत भयो भने त्यो प्रतिवेदनका उप मुद्दा जान सकिन्छ, किनभने त्यो प्रतिवेदन भनेको समाचार पत्र होइन। समाचार पत्रमा लेखेको कुरा त गाली बेइज्जती मुद्दा गरेर अदालतमा चाहिँ मतलब किन हरजान तिराउन सकिन्छ। यत्रो चाहिँ देशको चाहिँ प्रधानमन्त्री जस्तोको नाउँ किटानसाथ चाहिँ मात्रै उसले ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनमा पर्यो भने ऊ चाहिँ मतलब के भने वर्ल्डको चाहिँ अरूको चाहिँ मतलब के भने अदालतमा जान्छ, होइन आफ्नै चाहिँ अदालत सुप्रिम कोर्टमा जान सक्छ। मलाई किन यस्तो किसिमको प्रतिवेदन दियो भनेर, किनभने उसले आफ्नो चाहिँ बचाउ त गर्नुपर्छ नि। लोकतान्त्रिक मतलब के भने व्यवस्थाको चाहिँ प्रधानमन्त्री बन्ने, अनि भएको प्रतिवेदन चाहिँ हे यो प्रतिवेदन चाहिँ प्रायोजित हो भनेर हे गरेर हाँस्न लाज लाग्दैन? हाम्रो अगाडि हाँस्न लाज हुँदैन उहाँहरूलाई? यहाँ के सबै मूर्खहरूको बस्ती गयो नेपाल। उहाँहरू चाहिँ नि मतलब कम्युनिस्टमा भएका जति सबै बुद्धिमान, अनि बाहिर बस्ने चाहिँ सबै मूर्ख हुन्। अनि उहाँले चाहिँ मतलब जे बोल्दा नि हुने। प्रतिवेदन चाहिँ दिने एउटा होइन, प्रतिवेदन चाहिँ प्रायोजित भन्ने मतलब के भने अर्को भने यस्ता किसिमका नचाहिने कुराहरू गरेर यो जग हँसाउने कुरा, विश्व हँसाउने कुरा अहिलेको वर्तमानको सरकारले गरिरहेको छ। र अहिले वर्तमानको सरकार साँच्चै भनौँ भने यो वर्ष 2 वर्ष यता तपाईँको सबैभन्दा बढी भ्रष्ट सरकार भनेको यो सरकार देखिया छ। तर भरतजी, तपाईहरू जस्ता सयौं अथवा चाहिँ धेरै अभियन्ताहरू नेपालमा भ्रष्टाचारले मुख्य जड गाडेको छ, यो जडलाई चाहिँ उखाल्नुपर्छ अथवा यो जड उखाल्नको लागि सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ भन्दै तपाईहरू लागि पर्नु भएको छ र भ्रष्टाचार विरोधी अभियानमा पनि तपाईँ लगायत धेरै अभियन्ताहरू सक्रिय हुनुहुन्छ। तर नेपालमा भ्रष्टाचार नहुनु
भ्रष्टाचार नियन्त्रण नहुनुमा चाहिँ कसको कारण देखिन्छ अथवा के कारण छ यो चाहिँ नियन्त्रण? ठुलो राजनीतिक पार्टीहरूको कारणले गर्दा भ्रष्टाचार बढेको हो। राजनीतिक पार्टीलाई प्रत्येक 5 वर्षमा चाहिँ तपाईँको चाहिँ नि के अरे चुनाव जानुपर्छ। चुनावमा जानको लागि प्रत्येक व्यक्तिलाई चाहिँ 10,000 रुपियाँको चाहिँ मतलब के भने किन्नुपर्छ। त्यो किन्नको लागि पैसा चाहिन्छ अनि पैसा कमाउनु पर्छ सत्तामा पुगेर। त्यस कारणले पैसा चाहिँ तपाईँको चाहिँ यो सबै कारण मूल कारण चाहिँ यो राजनीतिक चाहिँ व्यवस्थाको चाहिँ मतलब उपज हो यो। त्यो भनेर लोकतन्त्रै नचाहिने प्रजातन्त्र नचाहिने भन्ने होइन, तर यो तौर तरिका ठिक भएन। यो चाहिँ बिहारी राजनीति भयो। बिहारी भन्दा अझ तल्लो राजनीति, अहिले त बिहारमा त अझ राम्रो सोप्रेको राजनीति छ। त यो त तल्लो राजनीति भयो। यहाँ चाहिँ तपाईँको प्रत्येक टाउको चाहिँ मतलब के भने 4,000 5,000देखि लिएर आज 10,000सम्म तिरेर चाहिँ मतलब के भने भोट किनिन्छ र भोट किनेर चाहिँ मतलब के भने चुनाव जितिन्छ अनि फेरि पैसा कमाउन थालिन्छ। त्यही नै हो मूल कुरा। ल त तपाईँको भ्रष्टाचारीलाई मृत्युदण्ड दिनेको मतलब के भने ऐन बनाओस् त। ल चुनावमा चाहिँ मतलब के भने 1 लाख रुपियाँ बढी खर्च गरेको चाहिँ देखियो भने तिनीहरूलाई चाहिँ तुरन्त चुनाव चाहिँ प्रणाली नै बन्द गर्ने अथवा चुनावको चाहिँ उनी बन्द गर्ने चाहिँ उम्मेदवारलाई चाहिँ धम्की दियोस् त, कानुन बनाओस् त, उम्मेदवारलाई चाहिँ त्यसै दिने। को उम्मेदवारले चाहिँ पैसा खर्च गर्छ? कसैले खर्च गर्दैन। भरतजी, नेपालमा चाहिँ जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि काम गरिरहेको छ र जुन भ्रष्टाचार निवारणको लागि जुन चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि गठन गरिएको छ, तर पनि अख्तियारको भूमिका अलिकति फितलो भएको हो कि भन्ने आम जनताको चाहिँ एउटा चासोको विषय पनि छ। तर पनि अख्तियारको भूमिका निकै फितलो भएको पनि भनिन्छ। के छ यहाँले के भन्नुहुन्छ? महा फितलो भएको छ। अख्तियार देखाउने दाँत मात्रै हो के, खाने चपाउने दाँत होइन त्यो। त्यसले कारबाही गर्दैन। किन कारबाही गर्दैन भने त्यहाँका मतलब मनोनीत मान्छेहरू नै अहिले मतलब के अरे सरकारमा भएका व्यक्तिहरूको पकेटबाट निस्केको नामहरू हो, जसलाई आफ्नो मास्टरलाई अथवा आफ्नो मालिकलाई रिजाउनुपर्छ र अख्तियार के भ्रष्टाचार गर्ने मालिक हुन्छन् अनि तिनले के कारबाही गर्छन् भन्नुहोस् त? मालिकको कसलाई कारबाही गर्ने? उही खरदार सुब्बा र चाहिँ मतलब के सेक्सन अफिसर र इन्जिनियरलाई 50-60 हजार 10,000 20,000 50,000 लाख रुपियाँ घुस खाएकोमा फटाफट समात्ने भएको अरू के काम गरिरहेको छ भन्नुहोस् त? त्यसैले यो सिर्फ देखाउने दाँत हो। आज तपाईँको एउटा कुरो भन्नुहोस् न, त्यो यति समूहलाई नेपाल ट्रस्टको यत्रो जग्गाहरू दिइराखेको छ भन्नुहोस् त। अब के अरे दरबार मार्गको त्यो कुनाको 14 जग्गा, त्यो कमसेकम तपाईँको चाहिँ 14 जग्गाको चाहिँ नि मतलब चारो पनि जग्गाको कति मतलब अरब पर्छ भन्नुहोस् त? एकदम मतलब माटोको भाउमा चाहिँ दिइराखेको छ यतिलाई। गोकर्ण रिसोर्टको चाहिँ तपाईँको प्रति रोपनी 2,500 रुपियाँले दिइरहेको छ सालको, हेर्नुहोस् त। अब के भन्ने भन्नुहोस् त? भनेपछि यो भ्रष्टाचार के को आडमा हुँदो रहेछ? भ्रष्टाचार तपाईँको चाहिँ नि उनीहरूलाई पैसाको आवश्यकता पर्छ। यो मतलब के भने घुस दिने एउटा चाहिँ समूहहरू छन्, जस्तो अहिले यति नै मैले धेरैचोटि नाम लिएँ। यति समूहको चाहिँ नि मतलब के भने यता पर्यटन क्षेत्रमा उसको बढी हात छ, एयरलाइन्स पनि उसको छ, होटेलहरू पनि उसका छन् र उसका चाहिँ अरू चाहिँ व्यापारीहरू पनि छन्, जसको कारणले गर्दा अहिले यति समूहको मान्छे आजभन्दा 40 वर्ष अगाडि एउटा भारी बोक्ने मान्छे हो त आङ छिरिङ भन्ने। आज यो चाहिँ नि कम्युनिस्टहरूसँगको चाहिँ नि साँठगाँठबाट तत्कालीन एमालेको साँठगाँठबाट अहिले एकाएक विश्वको पहिलो धनी हुन पुगिसकेका छ। नेपालको पनि मतलब के भने पहिलो या दोस्रो धनी भइसक्यो। अहिले उसको निस्किया छैन, यद्यपि उसको ज्यान पनि गइसक्यो। त्यो त मतलब के भने पाठीभरामा उनको चाहिँ नि हेलिकप्टर दुर्घटनामा पर्यो, तर उनका समूह त छन् नि अहिले पनि। अहिले पनि तपाईँको चाहिँ मतलब के भने सारा जमिनहरू चाहिँ नि नेपाल ट्रस्टको जमिन उसको कब्जामा भित्र। तर कारबाही किन हुँदैन, अनुसन्धान किन हुँदैन, सरकारले चाहिँ किन निगरानीमा राखिँदैन यस्ता व्यक्तिहरूलाई, अथवा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा यहाँहरू जस्ता अभियन्ताहरूले किन यस्ता खालकाहरूको चाहिँ सम्पत्ति खोजबिन गर्दैनन्, छानबिन गर्दैनन्? के यो विषयमा चाहिँ के भन्नुहुन्छ? अब सुन्नुहोस् न, खोजबिन नगर्ने छानबिन नगर्ने भइदिए त म बोल्दैन थिएँ नि त। हामीले त खोजेको पनि छौँ, छानबिन गरिरहेका छौँ। अब कारबाही गर्नको लागि त हामी कारबाही गरिने ठाउँमा पुग्नु पर्यो नि। अनि त्यो दिन त सारा चाहिँ फेरि मतलब नेसनलाइज गरिदिइहाल्छौँ नि। हामीले जानेछ नि त काम गर्न, तर जसले गर्नुपर्छ त्यसले गरिरहेको छैन। किन गरिरहेको छैन? उनीहरूको चाहिँ साँठगाँठ मिलेछ होइन। प्रधानमन्त्रीजीको र चाहिँ मतलब के भने अख्तियारको चाहिँ मतलब के भने आयुक्तहरूको साँठगाँठ मिल्छ, जसले गर्दा त्यो कारबाही हुँदैन। अब तपाईँलाई थाहा छैन छ नि,
के अरे यो बालवाटार चाहिँ जग्गा काण्डमा विष्णु पौडेल जो अहिले अर्थ सचिव हुनुहुन्छ, लाज हुँदैन उहाँलाई? उहाँको छोराको नाउँमा भएको चाहिँ जमिन चाहिँ ठाडै भ्रष्टाचार गरेको चाहिँ उहाँको जमिन नवीनको चाहिँ नाउँमा भएको 8 आना जग्गा फिर्ता गरे भन्नुहुन्छ। लाज हुँदैन? फिर्ता गर्न पाइन्छ? पहिले लाल पूर्जा बनाउने, झुठो गरेर भ्रष्टाचारी गर्ने, अनि पछि फिर्ता गर्ने। के हुस्का पैसा फिर्ता गर्नु त्यो चाहिँ नि के भ्रष्टाचार चाहिँ मतलब के भने ऊ हुन्छ, सफाइ हुन्छ? त्यो लाटाले पनि नबुझ्ने कुरा उहाँहरू काम गर्नुहुन्छ। त्यही पनि सभ्य भएर हिँड्नु भएको छ, सफेद पोस्ट लाउनु भएको छ, अर्थमन्त्री हुनु भएको छ। अब कसले बोल्ने उहाँलाई? उहाँका पछाडि अगाडि पछाडि सेक्युरिटी हुन्छन्, हाम्रा बोली पुग्दैन, उहाँका बोली सर्वत्र पुग्छन्। अनि त्यस्ता किसिमको मान्छेले घेरिएर बस्नु भएको छ। हाम्रो ओलीजी शतप्रतिशत झुट बोल्नुहुन्छ। अनि के गर्नुहुन्छ तपाईँ भन्नुहोस्? आजको चाहिँ तपाईँको चाहिँ त्यो सन्देश कसैले लेखिदिया होला, उहाँले पढिदिनु भयो, पढ्नका लागि पढिदिनु भयो। उहाँले साँच्चीकै मनले हृदयले गर्नुपर्छ भनेर गएर चाहिँ हो जस्तो लाग्दैन। तर पनि पछिल्लो समय भ्रष्टाचारमा मुछेका विभिन्न व्यक्तिहरू त कारबाहीको दायरामा आएका छन् अथवा चाहिँ सरकारले ल्याएका छन् नि, के भन्नुहुन्छ तपाईँ? को ल्याएको छ? खै त्यस्तो कोही देखिया छैन है। सबभन्दा पहिले ल्याउनु पर्ने तपाईँको चाहिँ नि मतलब के भने रविन्द्र अधिकारीलाई हो, जसको मतलब मृत्यु भइसक्यो। अहिले उहाँ त मृत्यु हुँदैमा उहाँलाई सफाई दिन पाइए। तपाईले मैले एकछिन यही रोके, तर तपाईको कारबाहीको दायरामा कस्ता व्यक्तिलाई ल्याउँछन् भने जस्तै सामान्य चाहिँ 500, 1000 अथवा 2000 रुपैयाँ घुस खाने पिउनदेखि लिएर सुब्बा अथवा चाहिँ त्यहाँको चाहिँ कर्मचारीहरूलाई ल्याउँछन्, तर अर्बौं करोडौं भ्रष्टाचार गर्नेलाई चाहिँ ल्याउन सकिँदैन। सकेका छैनन्। गोकुलले चाहिँ खान खोजेको 70 करोड रुपियाँ बाहिर आयो नि त कुरा, कारबाही किन हुँदैन? उनले सफाई पाउँदैछन् अब, किनभने अख्तियारले उसलाई सफाई दिन्छ भोलि, होइन? भोलि त्यो मिश्रजी, विजय मिश्र जसले चाहिँ मतलब के खुवाउन गएको थियो, उसलाई पनि कारबाही हुनुपर्ने, ऊ पनि कारबाहीमा परिरहेको छैन। अचम्मतिको पो छ त। चोर मोसेरा भाइ, उसलाई चाहिँ मतलब के भोलि कमाउनु पर्छ फेरि, त्यो मतलब मिश्रबाट नि कमाउनु पर्छ यिनीहरूले। मिश्रलाई नि कारबाही गरिरहेको छैन, गोकुललाई नि कारबाही गरेको छैन, त्यो सामसुम गर्न लागिसके भने यहाँ के छ भने तपाईँको जति सकेको लुट सक्दो लुट भन्ने चाहिँ मतलब के एउटा नारा बोकेका छन् र लुटिरहेका छन्। जनता हेरिरहेको छ, मुख दर्शक भएर हेरेको छ। जनतासँग के अधिकार पनि छैन, जनतासँग बोल्ने ताकत पनि छैन र जनता हेरेछ, भ्रष्टाचार बढेको बढी छ। अब यहाँ के भन्ने भन्नु? तपाईको नजरमा जस्तै केपी ओली सरकार चाहिँ कमजोर हुनका कारण के हो र आफ्नै पार्टी भित्र जस्तै विवाद मात्रै हो कि अरू पनि धेरै कारणहरू छन् जुन अहिले पछिल्लो समय नेकपाको सरकार कमजोर हुँदै जानु र विवाद चाहिँ अझै पनि अगाडि बढिरहनु, यो जुन नेकपा भित्रको विवाद चाहिँ समाधान नहुनुमा कुरा चाहिँ नि अब राजनीतिक कुरामा त धेरै कुरा छ हेर्नुस् यसमा, हैन? यसमा चाहिँ राजनीतिक कुरा गर्ने हो भने यो चाहिँ तपाईको ओलीलाई पनि प्रचण्डलाई पनि मिलाउने पनि भारत सरकार हो र अहिले फुटाउने पनि भारत सरकार हो। हेर्नुस् है, भारतको र भन्नुस् न, हजुर भारतीय नीति भन्नुस् न, सरकार भन्नुभन्दा भारतीय नीति हो। भारतीय नीति अन्तर्गत प्रचण्डलाई स्ट्यान्ड गराइयो, 12 बुँदे सम्झौता गराइयो, काठमाडौँमा ल्याइयो, हैन? संसद विघटन गराइयो, संसदमा फेरि स्थापित गरियो, अहिले मतलब महान नेता बनाइयो, भारतले बनाएको। अब हिजो चाहिँ ओली केही थिएनन्, त्यही एमालेमा ओलीको स्थिति मतलब कमसेकम 5 नम्बर 6 नम्बरमा थियो। त्योभन्दा माथि त मतलब के भनेदेखि झलनाथहरू थिए उ बेलामा। माधव कुमार नेपाल हुनुहुन्थ्यो। माधव कुमार नेपाल थिए। आज एकाएक ओलीलाई माथि कसले ल्याइदियो? भारतको नीतिले ल्याइदियो, रले ल्याइदियो। अब अहिले झगडा पनि उनीहरूले गरिरहेको छ, यो राजनीतिक कुरा हो। त्यसको अतिरिक्त के हो भने जस्तो मतलब के हो भने माओवादीको चाहिँ समूहले पैसा कमाउने कि एमालेको समूहले पैसा कमाउने होडबाजी हो फेरि। अब अन्त्यमा म तपाईलाई एउटा प्रश्न राख्न चाहे। तपाईँ हिन्दूवादी व्यक्ति पनि हुनुहुन्छ र पछिल्लो समय नेपालमा पनि हिन्दू राष्ट्रको माग उठिरहेको छ र यसलाई कसरी लिनु भएको छ तपाईले? अब यसलाई कसरी लिने? तपाईको चाहिँ युरोपियन समूहले पैसा पेलेर चाहिँ क्रिस्चियनिटी मतलब के प्रचार गरिरहेको छ भारत मार्फत। अब क्रिस्चियनकै चाहिँ हातभित्र थियो तपाईको चाहिँ मतलब के सोनिया गान्धीको सरकारको टाइममा, जसले नेपाललाई पेल्नसम्म पेलेर राजालाई नै हटाउने अवस्था सिर्जना भयो है। त्यसैले के छ भने यहाँको चाहिँ कुरा अब मतलब क्रिस्चियनिटीले त यति चाहिँ तपाईँको सताइरहेको छ कि यो हिन्दुत्व भन्ने कुरा विश्वबाट समाप्त गर्ने तर्खरमा उसको छ। जब उसको पनि धर्म हो फेरि है, यता पनि हिन्दू धर्म हो, उसको क्रिस्चियन पनि धर्म हो।
धर्मको चाहिँ नि मतलब के भने संरक्षण उसले आफूले गरेको, मेरो धर्मको संरक्षण गरेको किनभने हिन्दूलाई समाप्त गरेर भन्ने उनीहरू आफ्नो आडमा चाहिँ बोलिरहेका छन्। हामी चाहिँ नि हिन्दूहरू मतलब निरीह भएर मतलब के भने हामी पिल्सिरहेका छौँ। गर्नुहुन्छ के? हाम्रो मतलब के भने प्रधानमन्त्रीलाई किनिदिएछ, हाम्रा मन्त्रीहरूलाई किनिदिएछ होइन क्रिस्चियनहरूले। हस्, हामीलाई समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दर्शक, आजको हाम्रा कुराकानीका लागि भ्रष्टाचार विरुद्धको अभियान त भरत जङ्गम सँग हामीले प्रत्यक्ष रूपमा जुन आज अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसको विषयमा हामीले कुराकानी गऱ्यौँ। जुन अहिलेको सरकार, जुन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार अथवा केपी शर्मा ओली आफै पनि म भ्रष्टाचार भइहाल्यो भने म कुनै पनि व्यक्तिको अनुहार हेर्दिनँ र कारबाहीको दायरामा ल्याउँछौँ र ल्याउनुपर्छ भनेर उहाँले ठाउँ ठाउँमा विभिन्न सञ्चार माध्यममा अभिव्यक्ति दिँदै आइरहनु भएको छ। तर जुन चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले भने नेपाल चाहिँ एकदमै भ्रष्टाचारको चाहिँ अग्रस्थानमा रहेको भन्ने प्रतिवेदन सार्वजनिक गरेको थियो केही दिन अघि मात्रै, र जुन अहिलेको सरकारले भने त्यो प्रतिवेदनलाई अस्वीकार गर्दै आएका छन्। जुन त्यो प्रतिवेदन गलत हो भन्दै आइरहेका छन्। तर पनि भ्रष्टाचार भने कमी भएको छैन नेपालमा। अझ भ्रष्टाचारले जट गाडेको हो कि यो नेकपाको सरकार आएदेखि भन्ने धेरै जनतामा एउटा भान परिरहेको छ। दर्शक, आजको लागि भने कार्यक्रम प्राइम इस्युको समय सकिएको छ। कार्यक्रमबाट हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।